नेताहरू सबै जना भ्रष्ट, सबै जना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि शास्ति। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी भुरी चुरी भुरी चुरी भुरी चुरी भुरी जग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे, काम र मामा पाको भए किन खाडी पस्थे। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी भुरी सक्यो इन्का चुरी भुरी, चुरी भुरी सक्यो इन्का चुरी भुरी। आसे पासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नु पर्छ माली। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी भुरी सक्यो इन्का चुरी भुरी, चुरी भुरी सक्यो इन्का चुरी भुरी। चुरी भुरी सक्यो इन्का चुरी भुरी, चुरी भुरी सक्यो इन्का चुरी भुरी। चुरी भुरी इन्का चुरी भुरी। चाँदनी, मैले नचाहिँदो कुरा गरे हो र चाहिने कुरा गरे हो नि, किन रिसाएको? अध्यक्षको बुढी भएर गाउँघरका सबै दिदीबहिनी बोलाएर जाड खानुहुन्छ त तिमीहरूले? म आफ्नै श्रीमतीलाई विश्वास गर्न सक्नुहुन्न है? हामीले कहाँ जाड खान्छौँ? त्यो कोक, फ्यान्टा, स्प्राइटमा कुन चाहिँले ल्याएर मिसाइदिएछ त? हामी के गर्नु त? जानी जानी हामीले रक्सी खान्छौँ? जे पाए त्यही भन्नुहुन्छ। चाडबाड नमनाऊ भनेको होइन, मनाउनु पर्छ। तिमीले नि राम्रैको लागि मनाएको यो होला, सारा गाउँलेहरूको गहना हरायो, तिमीलाई नि नराम्रो मलाई नि नराम्रो भएन। जसरी मैले यो गाउँ र ओडा चलाएको छु, त्यसै गरी तिमीले यो घर चलाउनु पर्यो। अनि मैले घर व्यवहार सम्हालेको छुइनँ त, हजुरले गाउँ ओडा सम्हालेको जस्तै गरी त मैले पनि सम्हाल्दैछु नि। आफ्नो बुढोको गाउँले कतिले कुरा काट्दाखेरि पनि त्यही गाउँलेलाई फकाउन भनेर दरखान भनेर बोलाए कि, अब दरखान बोलाउँदाखेरि त्यस्तो भयो अनि सबै गहनाहरू चोरे त म के गरौँ त? चिन्ता नलिय, म छु मेरो लागि, तिमी नरिसाए पुग्छ। सबै रिसाएर हुँदैन क्या चाँदनी, बाबामा पनि घरमा हुनुहुन्न, सबै व्यवहार तिमीले नै गर्ने त हो। बुढोले भनेको कुरा नि ठिकै हो, सधैँ यसरी म रिसाउँदाखेरि उहाँको पनि काम नगर्न सक्छ, म यसरी रिसाउनु हुँदैन। उहाँको पनि बुवा आमा अनि भाइ पछि म त हो नि, अरू कुनै छ? वडा नम्बर 12 वडा दाजुजी नमस्कार। चुनाव त तपाईँले पहिल्यै जित्नु भएको थियो, पदमा हुनुहुन्छ, यो सम्मान चाहिँ के को नि? अब के भन्नु र पुरो भाइ, मलाई चाहिँ समयभन्दा अगाडि विकास भएर चाहिँ यो गाउँको विकास गरेँ मैले, त्यही भएर यो गाउँका सबवटा बासीले मलाई सम्मान स्वरूप चाहिँ आज यो सम्मान मैले पाएको क्या बाबु, कुरा बुझ्यौ नि तिमीले? वडा अध्यक्ष त मेरो पनि दाई हो, तपाईँले चाहिँ समयभन्दा अगाडि कसरी विकास गर्नुभयो? यो वडामा आउने बजेट त सबैलाई बराबर होइन र? अब हेर भाइ, बजेट त सबैतिर बराबरै आउने हो, तर अब इमान्दार हुन पर्यो,
इमान्दारी त निभाउनु पर्यो। कतै पनि चुवाड नगरेर होइन विकास गर्यो भने त विकास भइहाल्छ नि। यदि हेलो मैले कसरी विकास भइरहेको छु तिमीलाई के भन्नु मैले? है म पनि वडा अध्यक्षको भाइ भएर तपाईँले चिरा जस्तो लाग्छ, सम्मान देख्दाखेरि विकास गरे गरे जस्तो लाग्छ, के हो के हो? ए कुरो भाइ पनि भाइलाई किन चिडाउनु मैले? विकास गरेकै छ, नभए त्यहाँ गएर हेर, मैले त्यो गाउँको सबै मान्छेको चित्त बुझाएर पो सम्मान पाएको त तिमी पत्याए पत्ता नपत्याए नपत्ता ल म त लागे है त ल त्यसले भनेर हुन्छ। म त पहिला सुनेर लास्टमा बोल्ने मान्छे, हुन त यसले भनेको कुरो पनि ठिकै हो, एकचोटि दाइलाई गएर सम्झाउन चाहिँ पर्यो। कहाँ गएर आएको त? एकछिन घर बस्न सक्दैनस्? जहाँ गएर आए पनि तपाईँलाई के को चासो? तपाईँ चाहिँ कहाँ जान लाउनु भयो जानुहोस् न। एउटै घरमा बस्छौँ, एउटै पेटबाट एकै दिन जन्मेको, तर म त चाहिँ किन यस्तो? मेरो कुरा छोडिदिनुहोस्, हजुरलाई जस्तो घुसिया त भन्दैन नि मलाई। के रे तँ पनि अरूकै लैलैमा लागि छैन? म तेरो दाजु हुँ, अरूको कुरा सुनेको होइन मैले, सबैले देखेको र मैले अनुभव गरेको कुरा भन्दैछु दाइ। तँसँग त बोल्नु बेकार छ, पढे लेखेको मान्छे दाइसँग बोल्ने सम्मत यही हो। अब पनि यस्तो कुरा नगर्नु दाइ, म भर्खरै वडा नम्बर 12 वडा अध्यक्षलाई भेटेर आउँदैछु। उसले गरेको विकास देखेर 12 नम्बर वडाका हरेक व्यक्तिले उसलाई सम्मान गरेर पठाएछन्। त्यो कुरा मैले अहिले देख्दाखेरि मेरो दाजुले चाहिँ गरेको विकास नदेख्दाखेरि मेरो मनमा के भयो होला? मैले नि गरेको छु, काम पुरा पो गर्न सकेको छैन त। के गर्नुभयो तपाईँले? बाटो बनाइहाली, ढड र वाल पनि बनाएकै हो, पहिरोले जान्छ त मैले के गर्ने? बाटो ढलान गरेकै हो, एक वर्ष पनि टिक्दैन त मैले के गर्ने? बोरिङ खनेकै हो, पाइप ल्याएकै हो, ट्याङ्की बनाएकै हो, अब पानी ल्याउन सकिनँ त मैले के गर्ने? पानी ल्याउँछु भनेर पाइप बिछाउन खोज्छु, साउन आइहाल्छ पानी आइहाल्छ, अनि फेरि हिउँद लाग्छ पाइप बिछाउन खोज्छु फेरि साउन लाइहाल्छ, अनि मैले के गर्ने? तपाईँ जस्ता नेता हेर्दै गर्दाखेरि म जस्ता पढे लेखेका मान्छेहरू विदेशमा गएका छन् र नेपालमै फ्रस्ट्रेसनमा फसेर बसेका छन्। तपाईँसँग कुरा गरेर म सक्दिनँ, मैले नि गरेको छु पुरा पो गर्न नसकेको त। बाटो बनाइ भनेको छ, ढलान गरी भनेको छ, ढलान भत्केर ढलानको स्थिति यस्तो छ, पानी ट्याङ्की बनाइ भनेको छ, पानी ट्याङ्की ल्याउन सकेको छैन, उल्टो सम्झाउँदा ठुलो मान्छेसँग बोल्नेसँग त्यही हो भनेको छ। किन परा हो यहाँ? कसको को दास छैन गुरुबा? तपाईँ जजमानको दास, म पढान दास, तपाईँलाई चाहिँ के भयो? तिम्रो अध्यक्ष दाइले मैले भने माने छैन, राम्रोसित सम्झाइदिनु पर्यो। ए त्यो मन्दिरको पेटीको बजेट मैले पास गरिदिनु पर्यो दाइलाई सम्झाएर, त्यो पूजामा आएको भेटीले बनाए नि हुन्छ नि पेटी। मन्दिरमा पूजा गर्ने पुजारीको कुरा काट्नु हुँदैन बाबै, तिमी फ्युजीलाई के थाहा? आफ्नै घरमा पूजा गर्ने बाहुन के गाली गर्नु, दाई उस्तो कि बाहुन। एक दिन हामी यहाँ बुढाबुढी घर नहुँदा त्यही मौका छोपेर दाउ छोपेर चाहिँ सारा गाउँलेलाई बटुलेर टन्न खिर पकाएर चाहिँ खुवाएर चाहिँ भकारी नै रित्याएर भका घिउको बट्टा जति जम्मै रित्याएर खुवाएर पठाइछ ल, कतिसम्म सड्कियो ल। हेर बुहारी, टास्टु बन्न त सजिलै होला, बुहारी बन्न चाहिँ गाह्रो छ है। आमा, अर्कालाई खान दिनु भनेको त धर्म पो हो भन्छन् त। अब हाम्रो पालामा सासूले जे भाग लाएर दियो त्यही खान पर्थ्यो, केही तरकारीहरू केही मिठो लायो भने माग्न सुहाउनु सकिँदैन थियो। अब त्यसरी खाइ नखाइ गरेर मैले भएभरको सम्पत्ति थुपाएर राखिदिइहाले छु, त ओइरा न अरू ल ओइरा बाँड, जति बाँड्नु छ बाँड। अब माइत जान पाइएन आमा, त्यही भएर गाउँले इष्टमित्रहरू बोलाएर रमाइलो गरेको नि। यो हाम्रो चुरीपुरी गाउँको सबैको चुरीपुरी बनिएको छ। एउटा बेहोरा कतिलो छैन ल।
हेर्नुस् आमा, मेरो अध्ययनको अनुसार आफ्नो काम सबैले इमानदारिताको साथ गर्छ भने कसैले कसैलाई आग लाउनै पर्दैन। हाम्रो घरमा तपाईँले भाउजूलाई देखिनसक्ने, बाले दाईलाई उचाल्ने, अनि दाई इमानदारिताको साथले कामै नगर्ने, अनि हाम्रो घरमा कसरी कुरा मिल्छ? भाउजूलाई आरोप लाउनुभन्दा अगाडि यो घरमा पनि तपाईँ त बुहारी नै बनेर आउनु भएको थियो होला नि, यति सोचे त पुग्यो नि। पढा लेखा मान्छे भनेको पढा लेखेकै हो क्या, देखेको त तिम्रो छोरो पढेको मान्छेले तिमीलाई नै डायलग दिएर गयो त। चुप चुप भनेपछि चुप भइगयो नि त आमा बुवा, एकचोटिलाई गाउँले दिदी बहिनीहरू भेला गरेर तिज मनाइहाले, अबदेखि कहिले नि यस्तो गर्दिन। हेर बाबा, मैले राखेको त कहीँ पनि जाँदैन क्या, मेरो सेहा पछि त तिमीहरूले घित्ने त होला नि, बिहोरा सिद्ध्या एउटा बचेको छैन, आफूलाई खुट्टा थिएर हिँड्नु हुँदैन। हेर बुहारी, मेरो बुढी तिम्रो सासु जे भए नि मनमा पाप चाहिँ छैन है यसको, तिमीले त्यो मनमा नराम्रो नलियो। केटीको बजेट खोइ, जालीरे ढुङ्गामा गयो, जालीरे ढुङ्गा खोइ त, जालीरे ढुङ्गा खोलामा, यो गाउँमा कहाँ छ त खोलो? खोलो त जग्गा भयो, अहिले त प्लटिङ भइसक्यो। प्लटिङ गरे तिमीले जस्तो उडा त चल्दै हो नि, मन्दिरको बजार दिने कि नदिने? अब दसैँ आउन लायो, दसैँ पछि पार्दिउँला। मन्दिरको बजार छुट्याइसके मलाई थाहा छ, म दसैँ तिहार कुर्न सक्दिनँ। दसैँ आउन लायो, त्यो भन्दा नि ठुलो छोराछोरा त आउन लायो, बाहुनलाई कहाँ छोइसक्नु? दाई नमस्ते। दाई को? दाई कुन साइनोलाई? दाई ओडा अध्यक्ष बना। अनि तपाईँको भाइ र म त त्यही सम्बन्धले दाई भनेको हो। तिम्रो र मेरो भाइको यही सम्बन्धले गर्दा मलाई तिमी मन पर्दैन। धनीकी छोरी त हौली तिमी, मेरो भाइ त पढे लेखेको छ। म धनी छु, तपाईँको भाइले पढेको छ, योभन्दा अरू के चाहियो र? म मेरो दाईहरूलाई मनाउँछु, तपाईँ तपाईँको बुवा आमालाई मनाइदिनु न, हाम्रो बिहा गरिदिनु न। चुप लाग, मैले मेरो घरमा भित्राउने भाइ बुहारी राम्री हुनुपर्छ, पढे लेखेको हुनुपर्छ, संस्कारी हुनुपर्छ, त्यो तिमीमा छैन। अनि हजुरको भाइले मलाई माया गर्छ, मैले हजुरको भाइलाई माया गर्छु, योभन्दा अरू के चाहियो र दाई? धेरै कुरा चाहिन्छ, परिपक्वता चाहिन्छ, त्यो तिमीमा छैन। केटी आए गुलेली चलाए, मटेङ्ग्रा सत्यानाश। घुस्या अध्यक्ष भन्थे, हाम्रो मायामा पनि घुस मागे जस्तो छ, बिहे नै नगरिदिने भयो। ढिलो आउने अनि ढोका बजाउने किन ढिला? ध्रुवरामजी, आज तपाईँ चुपो लाग्ने, म किन ढुला आएको भन्ने कुरो म सुनाउँछु। होइन वडा अध्यक्ष ध्रुवरामजी, हो हाम्रो ओडामा 84 सिसी क्यामेरा आएको थियो, होइन आएको पनि एक वर्ष बितिसक्यो जस्तो लाग्छ मलाई त। तपाईँले मलाई नै अनुसन्धान गर भनेर पठाउनु भयो होइन? त्यो सिसी क्यामेराको कारणले गर्दा गाउँमा के भयो थाहा भयो होला नि तपाईँलाई, गाउँबाट भैँसी चोरी भयो। तपाईँले बेलैमा सिसी क्यामेरा हालिदिएको भए त्यो भैँसी चोरी हुन्छ? मलाई त गाउँमै हिँड्न नहुने भइसक्यो, जसले पनि ऊ ओडा अध्यक्षको पी आयो के यो कामसाम गर्ने होइन, खालि पछि पछि लगर लगर हिँडेर छ मात्र भन्छन्, अब के गर्ने तपाईँ नै गर्नुहोस्, म केही जान्दिनँ। हुन त 84 सिसी क्यामेरा आएको हो नि, तपाईँलाई अनुसन्धान पनि पठाएको हो, तर के गर्नु, कहिले 10 लिए होला, कहिले 5 लिए होला, त्यही ठाउँसम्म मात्रै नपुगे त हो नि। अनि फेरि त्यो भैँसी हराएको त हो नि, अरू ठुलो कुरो हराओ र तै पनि भैँसी त भेटिसक्यो अरे, पाहाडो पनि कुनै दिन त भेटेला नि। होइन ध्रुवरामजी, लैनु भैँसी त भेटियो, अब भैँसीलाई पगाउनलाई पाहाडो चाहिएन। ए पिएजी, पारिहाल्छ नि,
तपाईँ हामी जानुपर्छ र पुहारलाई सानो सानो कामदेखि ठुलो ठुलो कामको कम्प्लेन आउँछ हाम्रो चुरी फुरी वडा कार्यालयमा होइन ए वडा अध्यक्षज्यू यसरी कामै नगरिकन 5 वर्षसम्म पचाउने विचार छ तपाईँको हाउडा र लाउडा त पचाए भन्छन् तपाईँले र हामीले समाचारमै सुने हो कि मैले 84 सिसी क्यामेरा पचाएँ भन्ठाने अरूले लयो होला कोहीले 10 वटा कोहीले 5 वटा कोहीले 20 वटा म त यसै गरी पचाउने हो 5 वर्ष अरू कुरा छोडिदिने पिएजी एउटा हट लेमन ल्याउनु त जानुहोस् पाचक हालेर घरमा हिजो उहाँ बुढीले डर खान बोलाइथे छरछिमेक सबैलाई सबैको गहना हराएछ अहिले मलाई टेन्सन छ त्यसलाई पचाउनु पर्यो जानुहोस् त जानुहोस् न अनि अध्यक्षज्यू हट लेभलमा पाचक हालेर पनि त्यही फ्रीमा दिने ठाउँमा भन्ने त होला नि होइन त लिचर लिचर भने लिचर धन्न भैँसी चाहिँ भेटेछ ए भगवान् त्यो पारो पनि चाँडै भेटेस् कति गाली खाइरहनु थापा नास्ता के खाने हो मन ए साउनी के छ खाजा 3 प्लेट ल्याउनु त अनि चिसो 3 टा खाजा त दिन्छु तर अस्तिको जस्तो उधारो चाहिँ हुँदैन हाम्रो अगाडि झकेटन बस्नु भएको छ एउटा आछेको पावरमा यत्रो होटल चलाउनु भएको छ हामी कस्तो मान्छे तपाईँलाई थाहा छैन तपाईँले यसो भन्नु मिल्छ हामीलाई मैले पनि ओडामा कर तिरेछु तपाईँहरू जोसुकैको मान्छे होस् म किन डराउने तँलाई आफ्नै क्षेत्रमा कसरी नटिन्दैछ के डनको पछि लाग्छस् पैसा तिरेर खाजा खाने हो खाजा माग आफ्नो क्षेत्रमा खाजा पैसा तिरिँदैन झाके डन बरुवडामा गएर अध्यक्षको राजीनामा मागिन्छ कस्तो कुरा गरेको वडा अध्यक्षको राजीनामा माग्ने रे वडा अध्यक्ष कम्चुरी चाहेन कम्चुरी खोज अब ठ्याक्क लाएर स्टेडै खाजा घरमा ध्यानी हो 4-5 वटा बियर हाल्यो ए त्यहाँपछि सुन पसल लगाएर यो बेच्ने हो एउटा चाहिँ कहाँ खस्यो कहाँ बाटा ल्याउँदै थियो खस्यो साउरी कान लिएर अलि ओर आउने सधैँ रक्सी खाएर आएर मेरो होटेलमा डिस्टर्ब गर्ने होइन उता गइहाल्नुहोस् हो साउनी गोजीमा मेरो हिल्लरी किन सुन्ने मैले तिम्रो लल्लरी बिल्लरी 5 वटा बियर ल्याउँदै 5 वटा कहाँ खाएर आएको दिन्न म दिउँला बियर 5 वटा यसलाई एउटा यसलाई एउटा ढुवाके ढुवालाई एउटा हो साउनी 5 वटा लिपिएन 8 वटा बियर 8 वटा तिमीहरूलाई हेर्दाखेरि मलाई माया लागेर आयो यसो हेर्दाखेरि तिनैजना बेरोजगारी जस्तो छौ तिमीहरूलाई कसले खान दिन्छ आज म खुवाउँछु तिमीहरूलाई बियर तिमीहरू खाऊ मस्ती हो साउनी बियर खोइ हेर्नुहोस् छोडे दाई म तपाईँलाई सहसम्मान गरेर भन्दैछु तपाईँ यहाँ जान्न जाने हाम्रो यहाँ सानो मिटिङ छ ए भनेपछि तिमीहरू नखाने बियर म सत्यास छ स्योर नखाएन न मेरै बोल्छ यो चुरीफुरी गाउँको वडा अध्यक्षको म एकदम नजिकको मान्छे हो तपाईँले यो खाजा साजाको पैसा मागेर ठिक गर्नु भएन म यो कुरो मेरो वडा अध्यक्ष समक्ष राख्छु Thank you.
अनि साली नमस्ते। कुरा के हो नि आज सुनको भाव के छ? तपाईँ तिमी के बेच्ने सालजी? तपाईँले मलाई यो रूपमा देखेर सुन किन्दैन जस्तो नभन ठान्नु के? आजकल धनी मान्छेहरू यस्तै रूपमा हिँड्छ, तर आज म किन्न होइन बेच्न भनेर आएको, घरैभरि तिलेर चाहिँ के गर्नु? त्यो के बेच्न आउनु भएको देखाउनुहोस् त। सामान म मिलेरै घरमा खटिरहन्छु, यस्तो मेरो घरमा खत्ती छ कति के, त्यही भएर बेच्न जानुहोस्। ए ठिकै रहेछ, बिल देखाउनुहोस् ल। सुन चेक गर्नु न, बिल किन हेर्नु पर्यो? मेरो बुढीको आफ्नै हो के? अहिले बिन बिनाको सुन शीतल हो पित्तल। ओहो अध्यक्षज्यू नमस्ते। नमस्ते नमस्ते अध्यक्ष। उहाँलाई चिन्नुहुन्छ? उहाँलाई चिनिहाल्छु नि म, मेरो हिसाब चाँडो गरिदिनु, म गइहाल्छु क्या। उहाँले यो सुन बेच्न ल्याउनु भएको रहेछ, बिल छैन रहेछ, के गर्नु अध्यक्षज्यू? ए बुढीले मेरो घरमा दर खान भनेर दिदी बहिनी बोलाएकी थिए, सबैले सुन हरायो भने चाहिँ तिम्रो पो काम हो। तपाईँले मलाई बेलैमा बोलाएर राम्रो गर्नु हो। नमस्कार है बाबा, नमस्कार। ढुङ्गा खोजेको दौतै भेटेछ, अदर्शना खोजेको बाउमै भेटेछ। ए जेठालाई पो खोजेर छन् हाम्रो छोरो दुर्बेलाई के? वडामा जाउनु बाबु, त्यहीँ भेटिहाल्छन्। अब हामीसँग केही भन्नु छ भन्ने हुन्छ, हामी यही छौँ। तपाईँहरू बा आमाले छोरा चाहिँ एकदम राम्रो जन्माउनु भएछ, बाँडेर खानु कहिले जानेन, घरमै गएर सम्झौँ भनेको तर घरमा भेटेन। अफिसको हिसाब किताब छ नि, उतै गर, कुरो मिलाए भइगयो नि, यहाँ हामीलाई के थाहा? तपाईँ दुईजनाले तपाईँको छोरा अध्यक्षलाई राम्रोसँग सम्झाउनु, फेरि मैले सम्झाउनु पऱ्यो भने त्योभन्दा नराम्रो केही पनि हुँदैन। अध्यक्षले सम्झेको जाति त्यसलाई मैले सम्झाउनु पऱ्यो भने त्यसको फोरिन्छ छाती। छोराछोरी ठाउँमा हुनु पनि धेरै गाह्रो रहेछ है बुढा, घरमै आएर पो थर्काए बा। त्यही त, अब हाम्रो छोरो वडा अध्यक्ष छ, यिनलाई दादा छ नि। दर्शन दर्शन, जनै पुण्यमा जैले पठाएको जनैको पैसा अहिलेसम्म पाएको छैन। गुरुबा के सोध्नु भएको? केही होइन केही होइन, छोरो श्राद आउनु लाग्यो गुरु, फेरि बुवाको श्राद्ध दुवादशी चाहिँ कहिले पर्छ? ए गति थाहा नभएको तेह्र गते पर्दो रहेछ आइतबार, तेह्र गते आइतबार परेछ, जनैको पैसा दिनु थियो बाजे। हो अम्बिकी झोक्रिएर नहोस् है, तेरो गहना हरायो त उनीहरूको पो हरायो, नझोक्रिया त भए पनि त। अब सबैजना कति रमाइलो गरेर दर खाइरहेको थियौँ, मेरो नहरायो नि उनीहरूको त हरायो नि, खलो त लागिहाल्छ नि। ए भनेपछि मैले त्यत्रो दुःख गरेर किनिदिएको गहना तेरो गहना नि हराएको भए हुन्थ्यो भन्ठाने थियो है? सानो कुरा लिएर ठुलो झैराग्रा गर्नुहुन्छ, चुप लाएर बसे त भइहाल्छ नि। अब त मेरो घर गहना नहराए पनि साथीहरूको हराएको अब कस्तो खल्लो त लागिहाल्छ नि, चोर चाहिँ को रहेछ त्यसलाई पत्ता लाउनु पाए पनि हुन्थ्यो नि। हो अम्बिकी त धेरै बाठो भएर किन बोले हो, अध्यक्ष घरमा तिमीहरू जाँड खाएर म झ्याप भएर सुत्ने, त्यो अध्यक्षले चोर्या तिमीहरूलाई झ्याप बनाएर तिमीहरूलाई थाहा छैन बिचर, त्यस्तो त के गर्नुहुन्छ र अध्यक्षले, उहाँलाई त्यस्तो भन्न त पाप लाग्छ है बुढा। तेरो घरमा तेरो बुढो अहिलेसम्म जिउँदैछ नि होइन, तेरो बुढो जिउँदा हुनुहुँदै मेरो घरमा पर पुरुषको नाम लिने, अरूको नाम लिइस् भने तेरो मुख सुट्या दिन्छु नि फेरि म। जति गर्दा पनि सुध्रिनु हुन्न है, जानु हजुर कता दिन जाने हो, मम्मी भित्र जानु। देखि सम्बिके छोरी सानी भयो नि बुझकी छ, हुन त मेरो पनि बाहिर जाने काम छ, म बाहिर जान्छु, फेरि तिमी बसिरह, मम्मीले करायो भने मलाई बेलुका भन है, म यसो ठिक सरिहाल्थेँ यसपल्ट।
अरूका मामा बाबा चाहिँ सधैँ मिल्छन्, मेरो चाहिँ सधैँ जुझ्नुहुन्छ। देखिनुहोस् अरूको बाबाले एकअर्कामा कति सम्मान गर्छन्, माया गर्छन्। तेरो बाउको पारा कस्तो छ थाहा छ नि तँलाई? मैले मात्र माया सम्मान गरेर हुन्छ? उनले पनि त गर्नु पर्यो नि मलाई। तपाईँको पालो मैले हेरेर पैसा हाल्छु ओइ, तिमीहरू बाह्र मासेलाई मैले नहेरी पैसा हाल्छ? राम्रो गाडी त भन्नु परेन। ए साथी हो, जहिले पनि तास खेल्ने बेलामा पहिला तास हेर्ने, चुच्चो मुखेर धस्याङ हुने, अनि तास मिलाएर उता पो लाग्छ नि त। केही न केही गडबड त छ है साथी हो यहाँ? हामी पनि कुनै आइडिया नभएको केटाहरू हो र, केही न केही आइडिया लगाइदिउँ न त हामी पनि। सधैँ सत्ता मात्रै पल्टाएर हुँदैन के केटा हो, कहिले कहीँ मिल्नु नि पर्छ। च्याले ओइ बातिज, लोन चाहियो छ कि छैन? हामी तपाईँहरू जस्तै सेवाग्राहीलाई लोन दिन भनेर फाइनेन्स खोलेर बसेका हौँ। लोन जति पनि पाइन्छ, बरु भन्नुहोस् न धितो चाहिँ के राख्नुहुन्छ? धितो सोधेर राम्रो गाह्रो भातिज, अस्ति एक्का तिरेलमा दिँदैन भन्यो, आज बासो तिरेल पार्यो, दिन्छ होला नि? यसरी तास खेल्दा पटक पटक फोन गरेर हामीलाई जिस्काउने काम बन्द गर्नुहोस्। यसरी कुलतमा लागेकालाई लोन दिनु भनेको तपाईँ पनि कहिले माथि उठ्न सक्नुहुन्न र हामी पनि सकिनु हो। च्याले ओइ, मलाई सम्झाएर राम्रो गाह्रो, अस्ति नि बासा त्रियलमा लोन दिन्छु भनेको थियो, अब दिन बन्द गरेको हो? न बासा त्रियल, न एक्का, न अरू कुनै, यसरी कुलतमा लागेकालाई हामी लोन दिन सक्दैनौँ। हामीले लोन दिने भनेको व्यापार व्यवसाय गरी आफै माथि उठ्नको लागि हामीले सहयोग गर्ने हो, र तपाईँ पनि अगाडि बढ्नु पर्यो, हामी पनि सुरक्षित हुनु पर्यो, त्यो अवस्थामा मात्रै हामी धितो राखी लोन दिन्छौँ। अब हामीलाई पटक पटक फोन गरी डिस्टर्ब गर्ने कार्य बन्द गर्नुहोस्। राम्रो गाह्रो भातिज, भनेपछि अब मैले पनि तास नखेल भने जस्तो छ, लु नखेलौँ होला है? तपाईँ आजबाट तपाईँ पनि नराम्रो काम नगर्नुहोस् र अरूलाई पनि नगर्न भन्नुहोस्। पटक पटक फोन गरी काममा व्यस्त भएको मान्छेलाई जिस्काउने काम बन्द गर्नुहोस् र राम्रो काम गर्नुहोस्, व्यवसायतिर हात हाल्नुहोस्। हामी तपाईँलाई पक्कै लोन दिन्छौँ र तपाईँ पनि अघि बढ्नुहुन्छ, हाम्रो पनि व्यवसाय राम्रो हुन्छ। मिल्ने भए मिलौँ केटा हो, तर मलाई मेरो भाग चाहिँ चाहिन्छ। तँलाई किन भाग राउने? तँलाई म दाहिने खुट्टाको झापट, तँलाई म देब्रे खुट्टाको झापट भनेर पक्लक कमार दिउँ? किन मिल्ने? कि भित्र पनि जानु दिन्न म, बाहिर पनि बस्दिन। सोता पल्टाएर हुने ठाउँमा यो तास चाहिँ किन च्यातेको तैँले? यो बनकाइलोलाई यो हामीले तास खेल्ने ठाउँमा सामेल गर्न हुने मान्छे नै होइन। पहिला यो बनकाइलो बिना कोटै पुग्दैन थियो, अहिले त कोटा पुग्छ, हटाइदिउँ त। तँलाई भक्लक हानेर, तँलाई भक्लक हानेर ढालिदिउँ। सत्ता पल्टाउन मैले सिकाएको, ठुलो बडा मान्छेसँग कसरी बोल्नुपर्छ, जान्ने बुझ्ने मान्छेसँग कसरी बोल्नुपर्छ, थोत्रै भए पनि कोट लगाएको मान्छे हो कसरी बोल्नुपर्छ भने बुझ्यो नि क्या? च्याले ओइ, उता लोन दिएन, आदर्शले त्यत्रो बाख्रा पचायो ओइ, मलाई यहाँ तिनवटा बाख्रा पचेको थियो, पच्दै पचेन, राम्रो गाह्रो त च्यातेर। अब म चाहिँ भुटानतिर जान्छु, तँ चाहिँ चिया बगानतिर जा। हेर भुटाने, त्यो बनकाइलो र लानु सानो मैले हटेर हाम्रो टिम सकिन्छ र अर्को नयाँ टिम खडा गर्ने हो। अस्ति गाउँघरमा त्यत्रो गहना हरायो, अहिले चोरो होला भने त आफ्नै बुढाले पो चोरेर छन्, अब गाउँ समाजमा मैले कसरी मुख देखाउने? हे भगवान्! अब बुढीहरूले चाह्यो भने आफ्नो बुढालाई मूर्तिको मुखबाट बचाएर ल्याउँछ, जब त्यहाँबाट तिमीले मलाई बचाएर ल्याउँदैन यति ठुलो कुरा गर्नुपर्छ त? तिम्रो बाबा त चोर रहेछ नि भनेर मेरो साथीहरूले भने मैले के जवाफ दिनु बाबा? यिनलाई के को लाज भने, लाज शर्म भन्ने त यिनलाई केही नामै छैन नि। अब तर म चाहिँ मुख छोपेर हिँड्नु पर्ला जस्तो नानी। यत्रो महिना भइसक्यो स्कुलको फी नतिरेको, अब छिटै तिरेतिर है, अब त तिरेन भने म स्कुलै जान्छु।
तिमीहरूले मेरो कुरै बुझेनौ के? सबै त कुरा मिलिसकेको थियो। उसको स्कुलको शुल्क पनि तिनीहरूलाई पैसा हुन्थ्यो, तैँले नि गर्गन लाउन पाउँथिस्। कुरा ठ्याक्क मिल्न लागेला, ओडाउँदा चाहिँ टुक्क आएर साह्रै खेल बिग्रियो नि। ए, अब हुँदा हुँदा तिमीले चोरी गरेर ल्याएको पैसाले हामी बाँच्नु पर्यो होइन त? अब बाबाहरूले चार लक्ष्मी पनि खाने, चोरी पनि गर्ने, अब हामीले समाजलाई के मुक्त खाउँ? अब एकपल्ट गल्ती भयो होला त, जहाँ खाएन थाहा भएन। गाउँले सबैले माफ गर्थे, तिमीहरू एकचोटि मलाई माफ गर्थे। रातभरि च्याटिङ हानी हानी गफ गर्थ्यो, बिहान उठ्दा त मोरीले ब्लगै हानेर मरिछ नि। प्रोफाइल चेक गर्यो होला, यसो हेर्दा गरिब देख्यो होला, तिमीहरू ब्लग हाने। तिमीहरूको बुद्धि चाहिँ के भएको केटा हो? ती कुरा मात्रै ठुला गर हुँदैन, कहिले कहीँ दिमाग पनि लाउने गर। सोझो पनि यति सोझो नबन कि गर्लफ्रेन्डले मै खाना आऊ भन्दाखेरि कचौर बोकेर जाने। के खालको मान्छे तिमीहरू? जोस बेरोजगार नै छौ होइन अहिले? को हुनुहुँदो रहेछ भनेको त ठुलो काजी पो हुनुहुँदो रहेछ। दर्शन सानो काजी जानुभयो, ठुलो काजी आउनुभयो। ए केटा हो, तिमीहरूको बुद्धि चाहिँ के भएको हो? काजी साहब भनेको मान्छे स्वदेश विदेश त घुमिरहनुहुन्छ नि हौ। अब फेरि कुन दिन काजी बा पनि आउने होला होइन? बुवा हजुर नै आउँदै हुनुहुन्छ केही दिनपछि। जे होस्, तिमीहरू जस्तो बेरोजगारी छौ र हामी जस्तो काजीका छोराहरूले हात्ती फुलाएर हिँड्नु पाइयो। पोपो हो यो फेरि? त्यो दिउँसै राखा यहाँ त। मैले बुझ्न नसकेँ एउटा कुरा, नागरिकता कृति गर्नुभयो कि जाली नोटको कारोबार गर्नुभयो कि सुन तस्कर गर्नुभयो कि मानव बेचबिखन गर्नुभयो कि के भएर चाहिँ तपाईँले सम्मान पाउनुभयो के? दाइ तपाईँलाई म चिन्दिनँ है, तपाईँले अहिले सबै भाषामा बोल्नुहोस् त। मैले तपाईँले अहिले जुन जुन भन्नुभयो नि त्यो सबैलाई रोकथाम गरे भएर सम्मान पाएको कुरो बुझ्नु नि। ल ठिक छ, मैले कुरा बुझेँ। सबै थोकको रोकथाम त गर्नुभयो, जडा त होला नि तपाईँकोमा छन् कि छैनन्? अँ छैनन्। जसरी खुल्ला ठाउँमा त त्यसरी गर्न पाइँदैन, त्यसै गरी मेरो गाउँमा त्यसरी खुल्ला ठाउँमा रक्सी चुरोट जाँड खाएर हिँड्न पाइँदैन। मेरो गाउँमा जडा छैनन्। ल खुसी लाग्यो, तपाईँ गाउँमा जडाएर हिँड्छन्, तर यहाँ त जडाएको छ नि तपाईँको अगाडि। ल हतियार पनि निकाल्नु त यहाँ। ल सुन्नुहोस्, मेरो एउटा बानी छ, म जाँड रक्सी चुरोट खाने मान्छेलाई चाहिँ पैसा दिन्न। नदिने जोसुकै होस्। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ल यो 500 रुपियाँ दिएछु, रक्सी चाहिँ खाने होइन, फलफुल किने खाने। र कस्तो ताल तारको माथि हेर ध्रुवराम अध्यक्ष, पैसा कसरी कमाउनु पर्छ हेर यहाँ मैले कमाएर देखेँ। तैँले मलाई 1000 रुपियाँ दिन त्यस्तो गरेँ होइन, अब म तेरो चुरी फुरी झार्छु पक्नु। के भयो बाबु तँलाई? अब भुइँचालो आएको 72 सालमा तँ अहिलेसम्म हल्ल्या हल्लै छस्। के भयो भनेर नसोध्नु न, केही चाहिँ भएन भन्नु न। 1000 रुपियाँ अध्यक्षले दियो, तिन बनाइयो। अब दसैँ आउनु लाग्यो, दसैँ खर्च नि चाहियो नि। अब खसी किन्नु पऱ्यो, ओडा दसैँले खसी त त्यति खाइरहेको छ, एउटा खसी मलाई दियो भएन, अहिले दिनु पऱ्यो भने माइमा आयो। यसको कुरो सुन्दा नि छक्कै पर्छु म त। ल अब त मेरो घर बालीमा काम गरे हो र दसैँ आयो भनेर भाग खोज्न आएको त? कस्तो कुरो गर्नुहुन्छ क्या आमा, भाग खोज्न परेन र? तपाईँको छोरा ओडा अध्यक्षले खसी बाख्रा जाने सबै थुपादी, म साँच्चीलाई एउटा खसी दिनु पर्दैन है? अब मेरो छोराले अनुदान आएको खसी बोका खाए भनेर अन्त झलुलाई चाहिँ किन दिनु हो? कोसँग कराउने हो? नमस्ते नमस्ते नमस्ते। होइन तँलाई जाँडै खानु थियो त, आफ्नै घर आएको बसेर खावा भइहाल्थ्यो नि, मेरो घर आएको चाहिँ किन आएको? हेर्नु भयो, जाँड खायो जाँड खायो भनेर छर छिमेकीलाई कहिले पनि हेप्नुहुन्न के? तपाईँको छोरा वडा अध्यक्षले खसी नदिकन म सुध्रिनु होला। अब म यही भन्न आएको, यहाँ मात्रै मेरो बस्ने
समय छैन, अन्त नि भन्नु छ वडा अध्यक्षले कति खसिरहेको छ भनेर सबैले सुन्नु पऱ्यो नि। अहिले म गएँ, खसि त नजाऊ थाहा पाउँछ। अब एउटा छोरो अध्यक्ष, अब एउटा छोरोले त्यत्रो पढी लेखाएको छ है, छोरछोरी पढी लेखा हुने र के गर्ने ल, उहाँ ऊ छिमेकी आएर यसरी हेप्छन्। कस्ता कस्ता बाधा अर्चन आइरहेको छ, यस्तासँग नि डराएर हुन्छ त हामी। सान्दै गयो भने ढुक्क नहो, खुल्लै आएको छु। यो चुरफुरी गाउँको काजीको छोरी भएर यस्ता तारफुसियासँग सङ्गत गर्ने हो? दाई सुन्नु न, उसले त मलाई माया गर्छ अरे, तर उसले म त एकदम मिल्ने साथी मात्रै हो नि दाई। देश विदेश खाएर हिँडेको दाईले त ढाँच्छस्, एउटा केटा र एउटा केटी कसरी साथी हुन सक्छ? धेरै साथी साथी नभन, बुवाको हाम्रो इज्जतमा तलमाथि होला। रुको भित्र जा, के सोच्नु पर्छ म सोचौँला, जा भनेको। यो पढे लेखेको फ्युजीले हाम्रो सम्पत्ति देखेर बहिनीलाई फकाएको हुन सक्छ। सबैले राम्रो काम गरे भने तकमा पाउँछन्, झ्वाके डन। मैले चाहिँ तिमीलाई नराम्रो काम गरेर तकमा दिँदैछु। अध्यक्ष ज्यू, मैले तपाईँ घरमा गएर फर्काएकै हो, तपाईँ चाहिँ झोलामा खाने अनि म चाहिँ गोजीमा मान्छु त। ल भइगयो, अहिलेलाई यो चाँदीको राख, यो पछि सुनको पनि हुन सक्छ। एकछिन ल, एउटा सेल्फी खिच्न पर्यो डनको, के भन भोलि डन छोडेर मन्त्री पनि हुन सक्छ, राजीनामा दिएर डन पनि हुन सक्छ। यो चाहिँ प्रुफ ल। होइन गुरुबा, यो घरमा हामी तिनजना मात्रै, अब तिनजनामा तिनैजना तिनतिर भने, अब कहिले ऊ बा रिसाएर तारेश्वर गएर बसेका घरै आएका छैनन्, अब बुढी माइत मुन्थे कि जनाउ पनि आएको छैन। होइन यो घरमा दुःख लागेको छ कि के हो गुरुबा, के भएको होला यसो एकचोटि हेरिदिनु पर्यो। तिन जस्तो बिग्रियो होला बाबु, शान्ति सुस्ति गर्नु पर्यो। अब घर परिवारमा चित्त नबुझेर मैले गरेको कुरा बालाई चित्त नबुझ्ने, अब बाले गरेको कुरा मलाई चित्त नबुझ्ने, अब मैले गरेको कुरा बुढीलाई चित्त नबुझ्ने, अब बुढीले गरेको कुरा मलाई चित्त नबुझ्ने, अब यस्तोमा पनि शान्ति स्वस्ति गरेर ठिक होला त गुरुबा। कुल देवता वायु देवता पितृ रिसाएर पनि यस्तो हुन सक्छ बाबु, त्यो चाहिँ रुद्री लाऊ। अनि घरका कुल देवता पितृ देवता वायु देवता रिसायो भने यस्तो हुन्छ गुरुबा, अनि यसको समाधान रुद्री लायो भने हुन्छ त? म पण्डितको विश्वास लाग्छ भने रुद्री लाऊ बाबु। अब घरमा आफूभन्दा ठुला बा पनि छैनन्, श्रीमती पनि माइत गएकी छ, के गर्ने के गर्ने गुरुबा। के सोचेको बाबु, त्यति कुरा मैले भनेको मान न। अब बाउ बाजे पालादेखिको संस्कार, त्यहाँमाथि गुरुबा घरमै आएर भनेपछि नमान्ने त कुरै भएन। बरु गुरुबा अब राम्रो सायद कहिले जुट्छ हेरेर मलाई खबर गर्नु भने। हेर केटा, कहिले कहिले लाटा खुट्टे नि बाटा भने जस्तो म सुनि पान्छे छु। लु तास मार्त यहाँ फोटे दाई, तिम्रो तिलरी कान्ड हामीले सुनिसकेका छ, त्यही भएर तिम्रो पैसामा हामी खेल्दैनौँ। चोरले पनि सात घर छोड्छ भन्छन्, तिमीले चाहिँ आफ्नै छिमेकी पनि छोडेनौ होइन त? हैट केटाहरू पनि यो सब कुरा छोडिदेऊ न। अनि छोटे दाई, यो पाँच सय चाहिँ कसको लिएर आयो नि भन त, अनि खेलौँ न तास। तिमीहरूले मलाई के सोध्छौ, यो पैसा कसले दिए थाहा छ? बाह्र नम्बरवाला अध्यक्षले दिए, सम्मान बाह्र आएको रहेछ, मलाई पनि सम्मान गरे, कम्ती कि सोच्छ मलाई वडाहरू। अरूको वडाको वडा अध्यक्षले कति राम्रो काम गर्ने, सम्मान पनि पाएका त्यस्तो, हाम्रो वडाको अध्यक्षले केही काम गर्ने त्यो फ्युजेको दाइले त के तालको कुरा गरे होला। बाह्र नम्बर वडाको अध्यक्षको त गाउँलेहरू नै सक्षम र ज्ञानी छन्, भद्र भलाद्मी छन्, अनि पो त्यहाँको विकास भएको छ त। हाम्रो गाउँको त गाउँले नै ताल न सुरका विकालका छन्, कहाँबाट हुनु विकास। अब हाम्रो वडा अध्यक्षको कसले विरोध गर्ने, हामी सँगैको साथीहरू सबै विदेशतिर गइहाले, बाँकी रहेको हामी तास खेल्दै फुर्सद। यसो बुझ्दाखेरि यो पाराले तिमीहरूले तास खेल्दैन,
म पनि खेल्दिनँ, बरु यसो गर, 12 नम्बर वडा दसेका ल्याऊ, पापनसँग दिन्छु तिमीलाई, जा। मोराहरू बेकार मलाई बरालेर म भट्टीमा भए कति मजा आइसक्यो।